हेलो वाट इज अप यु गाइज म दिपेश र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यो लेफ्ट ह्यान्डको स्ट्रेन्थ बढाउनको लागि एउटा एक्सर्साइज देखाउँदैछु होइन। सो यो एक्सर्साइजलाई चाहिँ स्पाइडर भन्छ होइन। अनि यो एक्सर्साइज कस्तो छ भने सो एक्सर्साइज चाहिँ बेसिकली के हो भने यही हो होइन, हुन चाहिँ यही हो। तर यसमा चाहिँ अब हल्का फरक छ। त्यो फरक चाहिँ के हो भने आफ्नो आफ्नो पालो आएको बेलामा त्यो औँला मात्र तल झार्ने क्या, माथिबाट तल गएर बेलामा, अनि तलबाट माथि आएर बेलामा चाहिँ त्यो औँलाको पालोमा मात्र माथि ल्याउने क्या त्यो औँला। जस्तै यो एकचोटि हेरौँ होइन। अब यो चारवटा औँला आफ्नो आफ्नो ठाउँमा छ होइन, हाम्रो इन्डेक्स, मिडल, रिङ अनि त्यसपछि पिङ्की होइन। अब यो आफ्नो आफ्नो ठाउँमा छ। अब चाहिँ अब तल जाने पालो कुन? इन्डेक्स फिङ्गरको होइन। सो इन्डेक्स फिङ्गर मात्र तल झार्ने क्या, अनि यो तिनवटा फिङ्गर तपाईँको मिडल अनि रिङ अनि त्यसपछि पिङ्की फिङ्गर चाहिँ जहाँ हो त्यही हाल्ने होइन। अब इन्डेक्स मात्र तल झारौँ भएन। अब पालो मिडलको होइन, अब पालो रिङको, अब पालो पिङ्कीको लास्टमा है। सो यही हो यो एक्सर्साइज बेसिकली होइन। सो यही एक्सर्साइज चाहिँ तपाईँहरूले अब तलदेखि माथिसम्म गरेर लिएर आउने है। जस्तै भएर तल गयो होइन। अब माथि आउँदाखेरि पनि त्यही हो। अब माथि आउने पालो कसको? हाम्रो इन्डेक्स फिङ्गरको होइन। यसरी माथि आउने क्या। सो तपाईँहरूले चाहिँ अब सकेसम्म क्लियर बजाउनुहोस् होइन। अनि यो चाहिँ अब बिस्तारै बजाएर सुरु गर्नुहोस्। अनि सकेसम्म तपाईँहरूको नोटमा क्ल्यारिटी ल्याउन खोज्नुहोस्। अनि यो एक्सर्साइजले चाहिँ डेफिनेटली तपाईँहरूलाई लङ टर्ममा चाहिँ हेल्प गर्छ है, किनभने यसले चाहिँ यो औँला, यो हाम्रो लेफ्ट ह्यान्डको चाहिँ एकदम स्ट्रेन्थ इम्प्रुभ गर्छ र इन्डिभिजुअल स्ट्रेन्थ, अझै यो औँलाको आफ्नै स्ट्रेन्थ, यो औँलाको हुन्छ नि इन्डिभिजुअल स्ट्रेन्थ इम्प्रुभ गर्न चाहिँ यो एक्सर्साइजले धेरै हेल्प गर्छ। आई होप दिस हेल्प्स यु आउट। तपाईँहरू अब बिगिनर्सहरू हुनुहुन्छ भने अर इभन इफ यु आर एन इन्टरमिडिएट प्लेयर, तपाईँहरूलाई चाहिँ यो एक्सर्साइजले चाहिँ धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई। सो थ्याङ्क यू फर वाचिङ द भिडियो। अनि प्लिज डु रिमेम्बर टु सब्सक्राइब टु आवर च्यानल। अनि तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा लाइक बटन पनि थिचिदिनु होला। अनि तपाईँहरूलाई कुनै टपिकमा अरू हाम्रो कुनै प्रडक्टहरूको बारेमा भिडियोहरू हेर्न मन छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनु होला, सो द्याट वी क्यान वर्क अन इट। सो दिस इज मी दिपेश साइनिङ अफ। Have a good one.